चाहिँ सेकेन्ड डे अब ट्रेकिङको सेकेन्ड डे। अनि आज फरेस्ट क्याम्पमा हिजो हामी राति बसेको यहीँ हो फरेस्ट क्याम्पमा। जङ्गल एम्बेसेडर कि के होटल जङ्गल एम्बेसेडर भन्ने ठाउँमा बसेको, एमएसीमा बसेको। अनि अब यहाँबाट हामी लो क्याम्पबाट हाई क्याम्प हो, अनि एउटा रेस्ट क्याम्प भन्ने रहेछ, त्यो अब कता छ त्यो गएपछि देखिन्छ होला। आज चाहिँ हाम्रो प्लान भने हाई क्याम्पमा बस्ने हो। यो बाटोहरू लास्टै आम्मा उकालो हुँदै गइरह, स्टिक बिना चढ्न त गाह्रै छ। मैले भ्लगिङ गरेर भएर आइसले चाहिँ दुईवटा स्टिक युज गर्दै गइरह। अनि त्यही हो। आज चाहिँ अब हाम्रो हिजो आउँदाखेरि चाहिँ बुकिङ गरेको थिएन हामीले यहाँ होटल। आज चाहिँ हाई क्याम्पको त्यहाँबाट नम्बर लिएर रुम त हाम्रो बुक भइसक्यो। अब हामी आनन्दले गइरहेछौँ त्यही भएर त्यहाँतिर। अनि आइस अगाडि छ, दिवस आउँदैछ यता दिवस। अनि त्यही हो, यो ठाडै उकालो छ जस्तो छ। अझै त लो क्याम्प पनि आएको छैन। लो क्याम्पपछि हाई क्याम्प त झन् उकालो छ भनेर सुनिन्छ। बिहान कहिले 8 बज्यो होइन? 3500 अल्टिट्युडमा पुग्ने रे आज, 3500 मिटर। अनि आज अहिले बिहान कति 8 बजे लगभग। अनि आज अक्टोबर 20, 2019 डे हाम्रो ट्रेकको सेकेन्ड डे डे 2 आजको होइन त्यो पोखराबाट नगर्ने नि, हाम्रो ट्रेकिङ स्टार्ट भएको चाहिँ सेकेन्ड डे हो आज। अनि त्यही हो गइरहौँ। पुरै ठाडो ओह्रालो छ यहाँबाट, होइन नि यहाँबाट तल के खस्यो भने पुरै रेस्क्यु गर्न नि गाह्रो हुन्छ। यहाँ आइस अगाडि गइरह, त्यही हो हामी पनि गइरहेछौँ अझै। ल हामी चाहिँ सायद दिस इज रेस्ट क्याम्प। अनि यसपछि लो क्याम्पलाई जान्छौँ। यहाँबाट भ्यू चाहिँ सही देखिरहेछ माउन्टेन्सको। आइस अब एकछिन हामी यहीँ रेस्ट गर्ने, त्यसपछि विल क्यारी अन। एउटा बस्ने रेस्ट क्याम्प गेस्ट हाउस 2600 मिटर्स। यहाँ चाहिँ वाइफाई पनि रहेछ। ल हाम्रो चाहिँ डे सेकेन्ड ट्रेकिङको अपडेट सेकेन्ड 9 बज्यो। फरेस्ट क्याम्पमा अघि फरेस्ट क्याम्प भने के अरे रेस्ट क्याम्पमा एकछिन पानी पऱ्यो, हामी त्यहीँ कुर्यौँ एकछिन। अनि अहिले चाहिँ एकछिन त्यहाँ बसेर अघि पानी पऱ्यो भएर भ्लगिङ कन्टिन्यू गरेन। अनि अहिले यहाँबाट हामी जङ्गलबाट सिधै लो क्याम्प जाँदैछौँ। अहिले चाहिँ अघि बस्यो भएर त्यति थके लाग्छ छैन। यहाँ अर्को ब्रो अर्को ग्याङको, अब हाम्रो चाहिँ यहाँ ग्याङै पुरै ठुलै भइसक्यो, 7 जनाको। यहाँबाट गइरहेछौँ हामी। अब आजको अल्टिमेट प्लान भने चाहिँ हाई क्याम्प नै हो। रेस्ट क्याम्प चाहिँ 2600 मिटर अल्टिट्युड। अलिअलि फोटो खिच्यो, त्यसपछि त्यहाँबाट हामी हिँडिसक्यो। अब यहाँ चाहिँ केटाहरू आउँदैछन्।
our skin. We are young, we feel everything. Yeah, it's starting to begin. Hear the words we were meant to sing. Close my eyes, I feel till the dawn, till the तर हामीले अघि रेस्ट क्याम्पमा पनि गरे हो त साँच्चै भिडियो त आइ पानी नपर्दै तर रोकिँदाखेरि चाहिँ गरेन stay where we are. We're the ones, we can break this silence. हाई क्याम्पमा चाहिँ कति भनेको थियो खानाको 650 भनेर सुने होइन माथि अलिक सस्तो नि छ अनि माथि गएर नेट कनेक्सन पनि हुँदो रहेछ यतातिर चाहिँ खासै छैन मैले यो सबै भिडियो बनाउँदाखेरि यो ट्रेकिङ आउनुभन्दा अगाडि चाहिँ स्यामी टिभीको भिडियो हेरेको थिएँ स्यामी एडभेन्चर स्यामी गेट अवे विकेन्ड्स त्यसमा चाहिँ भनेअनुसार हामी फर्स्ट दिन धुमपुससम्म आएर भोलिपल्ट फरेस्ट क्याम्पसम्म जाने थियो बिचबिचमा बाटोमा कता कतासम्म पुगिन्छ भनेर गफ हान्दै थियो सबले लास्टमा फरेस्ट क्याम्पमै पुग्यो अब त्यहाँबाट सायद आज हामी अल्टिट्युडले असर पारेन भने हाई क्याम्प त्यो दाइको पनि त्यो भिडियोमै छ त्यहाँबाट उकालो पुरै छैन लगभग अलि स्टिफै छ हामीहरूले बिहान जाँदाखेरि चाहिँ आउने भन्दा प्रायः जाने मान्छे छ फर्किने मान्छेहरू अझै आइपुगेको छैन यो जङ्गल पनि पुरै डेन्स छ पानी पऱ्यो भएर रेन फरेस्ट जस्तो देखिरहेछ अनि त्यही बिचबिचमा हिजो पोखरीहरू पनि देखिरहेको थियो आज चाहिँ खासै छैन अनि त्यही हो अब हाइट पनि बढ्दै गयो सायद लेकहरू आउँदैन लेक पोन्ड्सहरू यहाँ लो क्याम्पमा खानेकुरा महँगो हुने मेन रिजन चाहिँ शीतले केही पनि उम्रिनु नदिँदो रहेछ आलु पनि नउम्रिँदो रहेछ सो एभ्रिथिङ इज एक्सपेन्सिभ बस्न मात्रै अलिकति सस्तो छ पर हेड 300 नत्र भने खानेकुराहरू सबै महँगो छ वाइफाई कनेक्सन छैन होपफुल्ली माथिबाट चाहिँ होला नमस्ते नमस्ते भर्खर हजुर ए हुन्छ हुन्छ दुईजना फरेनरहरू चाहिँ भर्खर झऱ्यो अरू खासै कोही आएको छैन माथिबाट हामी त नेपाली नै हो झन्डै छ नि ब्यागमा अनि त्यही हो अब चाहिँ पानी नपर्दै हुन्थ्यो भने हो केटाहरू सबै पछाडि नै छ हाम्रो ग्रुपको म चाहिँ भिडियो खिच्न भन्दै अगाडि आउँदा आउँदा अलि धेरै नै अगाडि पुगिसकेँ स्टिक बिनै केटाहरू आउँदै होला अब अगाडि गएर कतै स्टप गरेर विल कन्टिन्यू आवर जर्नी अहिलेलाई चाहिँ डे 2 अपडेट सेकेन्ड यहीँसम्म माथि दुईजना ट्राभलरहरू छन् तलको कि माथि आएको थाहा भएन सायद तलै झर्दा हो अब यो भिडियो चाहिँ यहीँनिर इन गर्दै ओके अब थर्ड अपडेटमा एकैचोटि